दर्शकबिन नमस्कार, म बसन्त कडेल। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल ब्राइट नेपाल कम्युनिटी। नयाँ नयाँ खोजमूलक जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आज म तपाईँहरूलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा गए शक्तिशाली नेता भन्ने बारेमा बताउन गइरहेको छु। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालत काठमाडौँले पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीदेखि पूर्व गृहमन्त्री बालकृष्ण खाँडसम्मलाई मुद्दाको अन्तिम किनारा नलागेसम्मका लागि कारागारमा पठाएको छ। थुन्चेकको बहस सकेपछि शुक्रबार आएको आदेशअनुसार रायमाझी खाँड अनि सचिव टेकनारायण पाण्डेसहित सबै शक्तिशालीहरू पूर्वपक्षका लागि थुनामा गए। शुक्रबारको आदेशपछि राज्यको शक्तिशाली निकायमा बसेका बाहेक भुटानी अधिकारवादी नेता टेकनाथ रिजाल, बिचौलियाको भूमिकामा देखिएका केशव दुलाल, सानु भण्डारी, सागर राई, सन्दीप रायमाझी, खाँडका स्वकीय सचिव नरेन्द्र केसी, गोविन्द चौधरी, रामशरण केसी, पूर्व सभासद आङटवा शेर्पा, हज कमिटीका अध्यक्ष शमशेर मिया र हरिभक्त महर्जन थुनामा गए।